यो पनि थाहा छैन त्यो पनि थाहा छैन ऱ्याप पनि त थाहा थिएन नि त नागरिकलाई उहाँ एउटा ऱ्यापर हो भन्ने पनि थाहा थिएन के नागरिकलाई ऱ्यापर भनेर भोट हालेको होइन नि ऱ्यापरको रूपमा उहाँ एकदम चर्चित हुनुहुन्थ्यो त फेरि अर्को अब म्यानिपुलेसनको अर्को खेल एउटा त सफल भइसक्यो राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्व यही अभ्यास गर्न योभन्दा अगाडि रन्जु दर्शनाको सवालमा चाहिँ एकचोटि प्रयत्न गरेको थियो त्यो तत्त्वले उसले जे चाहन्छ नि नेपाली कसैलाई थाहा भएन यो कुरा अहिले ठ्याक्कै त्यही तत्त्वले यहाँ नेपालको संस्कृति परम्परा र नव साम्राज्यवादी संस्कृति ऱ्याप संस्कृति लगायत लाई प्रमोट गर्नका लागि यो काम गरिएको छ मिडियाले गरेकै यही हो नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द स्थानीय तह निर्वाचनका मतपरिणामहरू धमाधम आइरहेका छन् अधिकांश ठाउँको अन्तिम मतपरिणाम आइसकेको छ अहिलेसम्मको अवस्था हेर्दा नेपाली काङ्ग्रेस पहिलो स्थानमा छ नेकपा एमाले दोस्रो स्थानमा माओवादी केन्द्र तेस्रो स्थानमा र अन्य दलहरूले आफ्नो हैसियत अनुसारका स्थान प्राप्त गरिरहेका छन् अहिले जुन तवरले मतपरिणाम प्राप्त भइरहेको छ केही स्थानमा स्वतन्त्र उम्मेदवारहरूले तहल्का मचाइरहेका छन् काठमाडौँ महानगरपालिकामा बालेन शाहले तहल्का मचाइरहँदा धरान उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेदवारले त्यहाँ विजय हासिल गरेका छन् त्यस्तै धनगढी उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेदवार नै अगाडि देखिएको अवस्था छ अन्य विभिन्न स्थानमा पनि स्वतन्त्र उम्मेदवारहरू अगाडि आइरहेका छन् यसले के सङ्केत गर्छ हामी आजको यो कार्यक्रममा चुनावी विश्लेषण गर्दैछौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता समेत रहनुभएका उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपाल उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धेरै धन्यवाद आराम हुनुहुन्छ ठिक छु तपाईँहरूको पार्टी पनि यो स्थानीय तहको चुनावमा प्रतिस्पर्धामा होमिएको थियो कस्तो रह्यो त्यहाँबाट कुराकानी सुरु निर्वाचन हाम्रो कर्म अनुसार को अपेक्षा भन्दा पनि राम्रो रह्यो समग्र निर्वाचनको अहिलेको हाम्रो जुन सृजनशील हस्तक्षेप थियो त्यसमा हामीले 77 जिल्लामा निर्वाचन आयोगले हामीलाई दर्ता गर्नका लागि 2 दिनको समय दियो नयाँ पार्टीहरूलाई दलको रूपमा नै दर्ता भएर निर्वाचन आयोगबाट हामीले प्राप्त गरेको चुनाव चिन्हका लागि निश्चित भएको समय हेर्दाखेरि 4 महिना को समय हामीले प्रयोग गऱ्यौँ तर निर्वाचन आयोगले हामीलाई दर्ता हुनका लागि यो पूर्व जो दिएको थिएन अरू दलहरूलाई अरू पटकका निर्वाचनमा त्यो 2 दिनको समयमा 66 जिल्लाहरूमा हामीले उम्मेदवारी दर्ता गऱ्यौँ र हामीले एकदमै कम जनताको बिचमा पुग्ने मेहनत गर्ने विचार पुर्याउने अरू धेरै कारणहरू पनि छन् आर्थिक कारणहरू पनि छन् र जति हामीले कर्म गऱ्यौँ त्यो कर्मको अनुपातमा 48 सालदेखि चुनाव लड्दै आएका दलहरू भन्दा पनि हामी कतिपय ठाउँहरूमा धेरै अगाडि छौँ जित्यौँ भन्ने चाहिँ भयो कि भएन होइन जित्यौँ भन्ने भएन र अहिले पनि हाम्रो जस्तो सिन्धुलीको आयो तेस्रोमा यता सप्तरीको 2 चाहिँ आउन बाँकी छ केही ठाउँहरूमा अझै हामी अपेक्षा चाहिँ गर्छौँ गरिरहेछौँ अन्तिम परिणाम आउने बेलासम्म जहाँ अहिलेसम्म चाहिँ 3rd नम्बरमा हुनुहुन्छ यो भएको हुनाले हामीले जनतालाई दोष दिँदैनौँ हामीले अपेक्षा गरेअनुसार भएन भन्दैनौँ हाम्रो अपेक्षा भन्दा पनि वास्तवमा राम्रो भएको छ नजिते पनि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ एकदमै किनभने तपाईँहरू त पार्टी नै बनाएर जानुभएको थियो स्थानीय तहको निर्वाचनमा होइन तपाईँहरूका चुनावी अभियानहरू पनि व्यापक ढङ्गबाट चलिरहेका थिए ठाउँ ठाउँमा तपाईँहरूका सभाहरू गरिरहनु भएको थियो तपाईँहरूले जित्नु भएन कहीँ पनि है अब यता स्वतन्त्र कुनै दल छैन होइन सङ्गठन छैन तर स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरूले तहल्का पिटिरहेका छन् तपाईँ काठमाडौँ महानगरपालिकामा बालेन शाहलाई हेर्नुहोस् चाहे धरान उपमहानगरपालिकामा हर्क साम्पाङ राईलाई हेर्नुहोस् चाहे धनगढी उपमहानगरपालिकामा गोपाल हमाललाई हेर्नुहोस् या यस्तै यस्तै अरू ठाउँमा हेर्नुहोस् यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ यो चाहिँ एउटा अलगोर भन्ने अमेरिकी उपराष्ट्रपति
का चाहिँ उहाँ पत्रकार पनि हुनुहुन्थ्यो द इन्फर्मेसन सुपर हाइवे का लेखक पनि हामीले पत्रकारितामा पढ्थ्यौँ पनि होइन उहाँले एउटा भन्नुभएको छ कि आई नेभर भोटेड फर आई भोटेड अगेन्स्ट समवन मैले कहिले पनि कसैको पक्षमा भोट हालिनँ मैले सधैँ कसै न कसैको विपक्षमा भोट हालेँ किनकि मैले भोट हाल्न लायकको उम्मेदवार भेटिरहेको थिइनँ र मसँग राइट टु रिजेक्टको अधिकार पनि थिएन मैले यसरी भोट हालेँ भनेर उहाँले उपराष्ट्रपति निर्वाचनको उम्मेदवार हुँदाखेरि भन्नुभएको थियो कि यो कुरा अहिले ठ्याक्कै त्यही भएको छ हामीले एक महिना अगाडिसम्म नाम नै थाहा नभएको कुनै मान्छेलाई भोट हाल्ने निर्णयमा हामी कसरी पुग्यौँ र अघिल्लो पटक सरकारको यो गुठी विधेयकलाई विफल गराउने गरिकनको योभन्दा पूर्वको कुनै पनि आन्दोलनमा पनि उपस्थित हुनेभन्दा बढी मान्छे जुटाउन सक्ने त्यो आन्दोलनको संयोजक जो वास्तवमा यहाँको संस्कृतिको रक्षकका लागि लडेको मान्छे आन्दोलनमा गोली लागेर ढलेका मान्छेहरूलाई हस्पिटलमा 40 वर्षदेखि रगत दिँदै आएको मान्छे र रक्तदाताहरूको समूह नै देशभरि स्वयंसेवी थियो पनि कुनै पैसा नलिकन त्यस्तो मान्छेहरू भनौँ न सुमन सामी हाम्रो चाहिँ प्रेमसागर कर्माचार्यहरू पनि उम्मेदवार थिए नि तर यी उम्मेदवारहरूको चाहिँ कहीँ कतै पनि एउटै पनि इन्टरभ्यूहरू आएन तर नेपालको टप 20 होइन म भन्दैछु अघि मैले भनेको यो दुईजना उम्मेदवारहरूको चाहिँ हामीले भनेका ठानेका अलिकति वाइडली रिच भनिएकाहरू ठानिएकाहरू भन्दैछु है म यी मान्छेहरूको सवालमा चाहिँ आएनन् तर त्यहाँ केही स्वतन्त्र उम्मेदवारहरूको चाहिँ एकैचोटि एकैपटक टप 20 मिडियाहरूमा रेडियो टेलिभिजन अनलाइन पत्रपत्रिकाहरूमा रेगुलर आयो र उनीहरूले यी मान्छे पनि उठेका थिए भन्ने थाहा पाएनन् नागरिकले यी मान्छे उठेका थिए भन्ने पनि थाहा पाएनन् जस्तो अहिले हेरौँ न काठमाडौँमा ए त्यो गुठी विधेयकको आन्दोलन गर्ने मान्छे त्यत्रो गर्ने मान्छे ऊ पनि उम्मेदवार थियो र भन्छन् अहिले पनि मान्छेहरू तर उसलाई थाहा नपाएका मान्छे चाहिँ थिएनन् ऊ उम्मेदवार छ भन्ने थाहा थिएन मैले यो छ भन्ने शब्दको लागि माफी चाहन्छु आएको स्पन्टेनियसली यसले के गरिदियो भने अर्को एउटा देखेँ मैले एकजना इन्जिनियर हुनुहुँदो रहेछ उहाँले पशुहरूलाई चाहिँ पशु स्वास्थ्यशालामै सुत्केरी गराउने एजेन्डा ल्याउनु भएको रहेछ उहाँले एक भोट मात्रै पाउनु भएछ भनेर ठुला मिडियाहरूले हाँसो उडाएर समाचार बनाए तर यो पशुहरूलाई पशु स्वास्थ्यशालामा उपचार गराउने र त्यहाँ सुत्केरी गराउने चाहिँ अस्ट्रेलियन कृषकहरूले पहिला माग गरेर सुरु भएको थियो विश्वका तपाईँको चाहिँ कृषिमा पशुपालनमा अगाडि भएका मुलुकहरूले यो गर्छन् यो गर्नु राम्रो कुरा थियो कि एजेन्डा तर यस्तो एजेन्डा ल्याउनेले एक भोट ल्यायो भनेर उसले एक भोट पाएपछि मात्रै समाचार बनाए ती ठुला मिडिया भनिएकाले तर यस्तो एजेन्डा ल्याउने पनि उम्मेदवार छ है चाहिँ कहिले बनाएनन् यसको अर्थ के हो भने हामीले अहिले एकैचोटि यी मिडियाहरूले खराब उम्मेदवारहरू छन् पुराना दलहरूका त्योमध्ये अरू वैकल्पिक रूपमा आएका असलहरू अरू पनि थिए तर ती सबैलाई समानुपातिक ढङ्गले समयको विभाजन गरेर स्थान दिए कि दिएनन् भन्ने कुरा चाहिँ अमेरिकामा पनि निर्वाचन स्वतन्त्र धाँधली रहित र निष्पक्ष भयो कि भएन भनेर हेर्ने प्यारामिटरहरूमध्ये मिडियाले विभाजन गरेको उम्मेदवारहरूका लागि दिएको समयलाई पनि आधार बनाइन्छ नेपाल लोकतन्त्रको त्यो चेतनाको तहमा पुगेको छैन र त्यसैले चेतनाको तहमा नपुगेको भएको हुनाले नागरिकहरूलाई वास्तवमा यो धाँधली हो वास्तवमा यो मान्छेहरूको डेटालाई प्रयोग गरेर म्यानुपुलेट गरिएको हो र उनीहरूको निर्णय प्रक्रियालाई प्रभावित गरिएको हो भन्ने थाहा हुँदैन यो कुरो थाहा हुन्छ अमेरिकामा थाहा हुन्छ बेलायतमा थाहा हुन्छ अस्ट्रेलियामा थाहा हुन्छ क्यानाडामा थाहा हुन्छ तर नेपालमा चाहिँ क्यान्डिडेटहरूलाई मिडियाले कति समय दिए कुन कुन प्राइम टाइममा दिए वा दिएनन् कतिवटाले दिए यहाँले दिनुभयो होइन कतिवटा मिडियाले कति प्रतिशत समय कति कति उम्मेदवारहरूलाई दिए हो यो नै जम्मामा हिजोसम्म नामै नसुनेको मान्छेको बारेमा भोट हाल्न तयार हुने गरिकन तयार गरिन्छ मान्छेलाई
यसको बारेमा धेरै नेपालीहरूलाई थाहा छैन। बालन शाहले जित्ने नै गरी लिइरहेको जित्ने झैँ गरी भनौँ न जित्ने नै गरी भन्दा नि बालन शाहले जित्ने झैँ गरी लिइरहेको अग्रता कस्तो एकदमै सकारात्मक हो। पुराना दलहरूप्रतिको रिजेक्ट हो यो हामीले 12 वर्ष अगाडिदेखि उठाएको र कानुनमा व्यवस्था हुन नसकेको राइट टु रिजेक्ट को कहीँ पनि अभ्यास गर्ने ठाउँ नभेटेपछि अरू दलहरूलाई रिजेक्ट गरेर यो बालन शाहको समर्थनमा आएको भोट होइन यो पुराना दलहरूको विरोधमा वितीक्षणामा आएको भोट हो। किनकि तपाईँले बालन शाहको पक्षमा नारा लगाउनेहरूलाई हेर्नुहोस् उहाँहरूले विचारको नारा लाउनुहुन्न उहाँहरूले चस्माको नारा लाउनुहुन्छ उहाँहरूले कोटको नारा लाउनुहुन्छ उहाँहरूले मान्छेको रूप रङ्ग छालाको नारा लाउनुहुन्छ। यसो भएको हुनाले यो अहिले आएको भोट पुराना दलहरूप्रतिको वितीक्षणा पुराना दलहरूप्रतिको रिजेक्सनको भोट हो यो समर्थनको भोट होइन। किनकि कोही न कोही मान्छेले खोजिरहेको छ र कसलाई भोट हाल्ने भन्दाखेरि मिडियाले उहाँ बाहेक कसैलाई देखाएन कि उहाँभन्दा पहिलाका अरू पुराना दलकालाई देखायो तुलना गरेर तुलना उहाँसँग मात्रै भयो। तर यहाँ गुठी विधेयक फेल गराउने मान्छेलाई रगत दिएर बचाउने मान्छेहरू छन् भन्ने चाहिँ देखाएन धेरै मिडियाहरूले यसैले धेरै मिडियाको रिज त्यहाँ पुग्यो र यो चाहिँ मैले भनेको होइन फेरि यो चाहिँ युबल नोहा हरारीले 21 Lessons for the 21st Century भन्ने एउटा पुस्तक लेख्नु भएको छ अहिले त्यो संसारको सबै देशमा पुगिसक्यो त्यो पुस्तक। डाटालाई कसरी म्यानिपुलेट गर्न सकिन्छ र त्यो लोकप्रियता पूर्ण गर्न सकिन्छ र त्यसको विरोध तथ्य देखाएर कसैले गर्यो भने त्यसैले गाली खान्छ। अहिले जस्तो मैले दिइरहेको अभिव्यक्ति त्यही हो अहिले मलाई मान्छेहरूले गाली गर्छन् तर के भनौँ भने कन्भिन्स हुन्छन् भने बालन शाहज्यू पनि वा अरू स्वतन्त्र उम्मेदवार पनि उहाँहरूले जितेर गएपछि गलत काम गर्नुभयो भने जनताले उहाँलाई दिएको भोट फिर्ता लिन पाउने राइट टु रिकल हामीले आवाज उठाइरहेका छौँ हो त्यो रिकल चाहिँ हुनुपर्छ भनेर उहाँहरू भन्नुहुन्न। त्यस कारण रिकलप्रतिको र रिजेक्टप्रतिको जुन जनताको चाहना बढिरहेको छ त्यो क्वालिटेटिभ परिवर्तनलाई गुणात्मक परिवर्तनलाई व्यवधान खडा गर्ने गरिकन मिडियाले यस्तो खालको एउटा चाहिँ बनी बनाऊ लोकप्रियता तयार गर्छ र सही गुणात्मक परिवर्तनको बाटो छेक्छ। हो यो नै यथास्थितिवाद हो र यो नै भीडतन्त्र हो। भीडतन्त्रले कहिले पनि वैचारिकीलाई बुझेर मतको निर्माण गर्दैन। तपाईँको भनाइ बालन शाहले प्राप्त गरिरहेको मत भनेको भीडतन्त्रले दिएको मत भन्न खोज्नु भएको के ठ्याक्कै भन्दाखेरि दर्शनशास्त्री आइटी प्रोलोभले लेख्नु भएको द डिक्सनरी अफ फिलोसफी मा भीडतन्त्रको व्याख्या जसरी गरिएको छ ठ्याक्कै यही भन्नुभएको छ। यसैले गर्दा अहिले जे छ यसमा उहाँहरू कसैले पनि राइट टु रिकल मन पराउनुहुन्छ होला तर राइट टु रिकल राइट टु रिजेक्टमा उहाँले प्रतिबद्धता त जनाउनु भएको छैन अहिलेसम्म पनि जनाउनु भएको छैन। जनतालाई चाहिएको के छ भने भोट दिएर गएका मान्छेहरू सबैले खराबी गरे तर प्रतिबद्धता चाहिएको छ कि भोट दिएर गएको मान्छेले खराबी गर्यो भने उसलाई फिर्ता माग्न पाउने अधिकार तपाईँको भन्दानुहुन्थ्यो जस्तो कोटका नारा लागे चस्माका नारा लागे के रूपरङका नारा लागे राइट टु रिकल ल्याउँछ अब जस्तो बालन शाहलाई मत दिनेहरूले त्यो विचारलाई दिएको मत होइन भन्न खोज्नु भएको होइन नि कहाँ कुन विचारलाई दिएको ल भन्नुहोस् त बालन शाहले त्यो चुनावी अभियानका क्रममा जुन विचार उहाँले प्रस्तुत गरिरहनु भएको थियो नि जुन तर्क गरिरहनु भएको थियो नि म जितेँ भने यस्तो गर्छु यो गर्छु भनेर जे भनिरहनु भएको थियो नि त्यो चाहिँ तर्क होइन कार्यक्रम हो त्यो चाहिँ कार्यक्रम होइन होइन त्यो कार्यक्रम हो अनि त्यो कार्यक्रमका लागि दिएको मत होइन हो नि अघि मैले भने नि कार्यक्रमका लागि सबैले कार्यक्रम राख्छन् घोषणा पत्रमा ल्याउँछन् भाषणमा भन्छन् अहिलेसम्म हुँदै आएको त्यही हो हामीले भने के भने उहाँले पनि भन्नुभएको छ तर उहाँले गर्नु भएन मानौँ उहाँलाई चाहिँ धेरैले समर्थन दिन नसक्ने गरिकनको कुनै ठेक्का कुनै एउटा वीरगन्जको व्यापारीलाई दिनुभयो हेर्नुहोस् है कुनै एउटा सोलोखुम्बुको व्यापारीलाई दिनुभयो जसले काठमाडौँको हित चाहँदैन त्यो ठेक्कापट्टा मात्रै चाहन्छ त्यसमा उहाँले गडबडी गर्नुभयो मानौँ भने जनताले त्यसले सामूहिक रूपमा ठुलो क्षति पुर्याउने अवस्था रहेछ भने उहाँलाई रिकल गर्न पाउने व्यवस्था
त्यो त मान्नुहुन्न उहाँले. अघि भनेको कार्यक्रम त सबैले घोषणा गर्छन् तर कार्यक्रम घोषणा गरेर पनि काम गलत गर्नेहरूलाई जनताले रिकल गर्न चाहन्छन् कुरा त यो हो. यो रिकल गर्न चाहँदा उहाँ रिकलमा पर्नुहुन्न भन्ने कुराको उप प्रतिनिधि हो त, भनेको उहाँ त पुरानै विचारको व्यक्ति हो नि त. उहाँले रिकल रिजेक्ट हुनुपर्छ भनेर आउनु भएको छैन. लोकतन्त्र अहिलेसम्म जो भनियो यो किन गलत भयो भन्दा चुनाव जितेका मान्छेले खराबी गर्दा जनतामा त्यति शक्ति भएन कि जनताले उनीहरूलाई फेरि फिर्ता गर्न पाउन्. यो नभइकन लोकतन्त्र बलियो हुँदैन. हो त्यो लोकतन्त्र बलियो बनाउने पात्र त उहाँ होइन, किनभने उहाँ पनि कार्यक्रम चाहिँ घोषणा गर्नुहुन्छ तर जनतालाई रिकल रिजेक्ट चाहिएको छ है चाहिँ भन्नुहुन्न नि. यसैले गर्दा कार्यक्रम त छ त, विचार चाहिँ छैन भनेको मैले, यस कारण हो. त्यो कार्यक्रमहरू हो, कार्यक्रमिक अवधारणाहरू विचार होइन. विचार र कार्यक्रम त फरक हो. अब बालेन शाहकै कुरा गर्दाखेरि होस् या मैले अघि यता धनगढी धरान लगायतको पनि कुरा गरेँ होइन, स्वतन्त्र उम्मेदवारहरूले जुन हुन त सबै ठाउँ उत्तिकै महत्त्वपूर्ण ठाउँहरू हुन्, यद्यपि चर्चामा रहेका ठाउँहरू सबैको त्यो आँखा पुग्ने ठाउँहरूमा उहाँहरूले जित्दै गर्दा भोलिको दिनको राजनीति कस्तो देखिरहनु भएको छ तपाईँले? अघिको विषयमा अलिकति जोड्छु थोरै, यसैमा भोलिसँग जोडिएको भएको हुनाले. यहाँलाई थाहा छ रामबहादुर बमजन जसले नेपालमा अमेरिकी लबीका गुम्बाहरूबाट नेपालको जनजाति समुदायलाई बाहिर निकाल्नु भयो. नेपालमा हतियार भण्डारण भइरहेका अमेरिकी लबीका गुम्बाहरूबाट नेपालका जनजातिहरूलाई उहाँले बाहिर निकाल्नु भयो. फ्री टिबेट मुभमेन्ट जुन चलिरहेको थियो त्यसलाई उहाँले निस्तेज गराउन प्रयत्न गर्नुभयो, अथवा उहाँको अभियानले त्यस्तो हुन पुग्यो. र नेपालमा दलित तथाकथित दलित बनाइएका समुदायका व्यक्तिहरू र जनजाति समुदायका व्यक्तिहरू बढी चाहिँ क्रिश्चियन धर्ममा प्रवेश गरेको तथ्याङ्कले देखाउँछ. र नेपालको जनजाति समुदायलाई उहाँले त्यो अमेरिकी लबीका गुम्बाबाट पनि बाहिर निकाल्नु भयो र क्रिश्चियन हुनबाट पनि रोक्नु भयो रामबहादुर बमजन लिटिल बुद्धले. यसपछि नेपालमा क्रिश्चियन हुन लागिरहेका लाग्ने प्रस्पेक्टसहरूलाई चाहिँ अब हामी क्रिश्चियन बनाउन सक्दैनौँ रामबहादुर बमजन जबसम्म नेपालमा हुन्छन् धर्मगुरुका रूपमा, यिनलाई कुनै पनि हालले अन्त्य गर्नुपर्छ भन्ने एउटा योजनामा युरोपियन युनियन र अमेरिकनहरू लागे. हो त्यसको प्रमुख नेतृत्व नेपालको एउटा अनलाइनले गर्यो, एउटा टेलिभिजनले गर्यो. उसले जे चाहन्छ नि, नेपाली कसैलाई थाहा भएन यो कुरा. अहिले ठ्याक्कै त्यही तत्त्वले यहाँ नेपालको संस्कृति परम्परा र नव साम्राज्यवादी संस्कृति ऱ्याप संस्कृति लगायतलाई प्रमोट गर्नका लागि यो काम गरिएको छ. मिडियाले गरेकै यही हो अहिलेको पटक. यसको अमेरिकनहरू बेलायतीहरू त लामो 200-300 वर्षको योजना बनाउँछन्, तत्काललाई पपुलर जस्तो देखिन्छ. र मैले मात्र होइन, रोशन जनकप्रिय भन्ने एकजना लेखक हुनुहुन्छ, उहाँले राष्ट्रिय दैनिकहरूमा अहिले भर्खरै लेख्नु भएको छ. यो कुरालाई उहाँले बडा राम्रोसँग हाम्रो जनकपुरकै होइन एकजना विद्वत लेखक हुनुहुन्छ, यति मेहन ढङ्गले विश्लेषण गर्नुभएको छ. म वास्तवमा उहाँको त्यो विश्लेषणबाट कन्भिन्स्ड छु. र मैले उहाँले यो हाम्रो चाहिँ रामबहादुर बमजनज्यूको बारेमा त लेख्नु भएको छैन, मैले पढिरहँदाखेरि मैले त्यति बेलाको यही अहिलेको त्यो अनलाइनले खेदो खनेर अमेरिकनहरूको र युरोपियन युनियनहरूको चाहिँ पृष्ठपोषण गरिरहेको कुरा झल्झली सम्झेँ कि धेरै लामो खेल यहाँभित्र छ. तर सबै स्वतन्त्र उम्मेदवारको हकमा त्यस्तो होइन. र अर्को कुरा के हो भने, एकजना कुनै पनि मान्छे सुरुमै प्रयुक्त हुँदैन. यति लामो 25 वर्षको पत्रकारिता इत्यादि नेताहरू राजनीतिलाई नजिकबाट हेर्दाखेरि यो कुरो बुझेको छु मैले. म अघि यहाँलाई सोधिरहेको थिएँ, अलिअलि सिधा सिधा ढङ्गले म यो अन्तर्वार्ता अगाडि बढोस् भन्न चाहन्छु. जस्तो बालेन शाहले काठमाडौँ महानगरपालिकामा मेयर पदमा उहाँले जित्नु भयो, मेयर पद जित्नु भयो भनेदेखि
भोलिको देशको राजनीति तपाईँ कस्तो देखिरहनु भएको छ एकदम सिधा भन्दाखेरि? अहिले हेर्दाखेरि यो त स्थानीय तहको हो, नगरपालिका होइन, त्यसरी यसले सङ्केत गर्ला नि त भोलिको, यसले सङ्केत चाहिँ के गर्छ भने अब सबैले पार्टीहरू मा चाहिँ अलि अहिलेसम्म राजनीतिमा आएर भागभन्डा लिइरहेका यो पूर्व चुनावमा उठेका व्यक्तिहरूभन्दा नउठेका अलिकति सामाजिक चाहिँ छवि भएका व्यक्तित्वहरूलाई उम्मेदवार बनाउनका लागि एक खालको सकारात्मक प्रभाव यसले सिर्जना गर्छ, राम्रो कुरा भएको छ। अर्को स्वतन्त्र उम्मेदवारहरूका लागि संसदमा भिड्ने अबको चाहना उहाँका केही सल्लाहकारहरूले मिडिया मार्फत राख्नु भएको छ र उहाँको जस्तै अन्यत्र पनि र संसदीय निर्वाचनमा पनि प्रभाव सिर्जना गर्न स्वतन्त्रहरूको बेग्लै पार्टी खडा हुने मैले सम्भावना देखेको छु र यो एउटा चाहिँ सल्लाहकारको रूपमा उहाँहरूको नजिकमा रहेका व्यक्तित्वहरूले अभिव्यक्ति दिइरहनु भएको आधारमा मैले भनिरहेको छु, किनकि स्वतन्त्रहरूको समानुपातिक मत गणना हुँदैन, समानुपातिक मतै आउँदैन, त्यसैले उहाँहरूले दल खोल्नुभयो भने उहाँहरूको समानुपातिक मत पनि गणना हुन्छ र समानुपातिकबाट पनि सांसदहरू आउन सकिन्छ भनेर अब स्वतन्त्र उठ्नुभएका साथीहरूले अर्को दलको अभ्यास गर्न सक्नुहुन्छ। अर्को के हुनसक्छ भने यसले व्यक्तिवादलाई चाहिँ राम्रोसँग हाबी गराउँदै लिएर जान्छ र व्यक्तिको प्रशंसा जहिले पनि सामूहिक हितको विरुद्धमा हुन्छ। अहिले हामीले राजनीति मार्फत प्राप्त गर्न खोजेको सामूहिक हित व्यक्तिको देवत्वकरणबाट कहिले पनि प्राप्त हुँदैन र यो चाहिँ गलत संस्कृतिको सुरुवात हुन्छ नेपालमा। तपाईँले जो गरिरहेको एउटा अनुमान, भोलिका दिनमा बालेन शाहको काठमाडौँ महानगरपालिकामा विजय भयो भनेदेखि एउटा स्वतन्त्र भनिएका व्यक्तिहरूको एउटा दल खुल्न सक्छ, त्यसले सङ्घ प्रदेशको निर्वाचनमा त्यो भेट्छ भनेर जुन खालको एउटा अनुमान गरिरहनु भएको छ नि, त्यो खालको दल खोलियो भनेदेखि अहिलेका जो स्थापित दलहरू छन् नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरू उनीहरूलाई धक्का दिन सक्छ कि सक्दैन? तपाईँको विश्लेषण के छ, अनुमान के छ यसमा? मजाले यो उहाँहरूले अहिले अब बालन शाहज्यूले नै यसको इनिसिएसन लिनु भएन भने पनि अर्को कसैले लिन्छ, अब स्वतन्त्र भनेर अर्को कसैले लिनेछ, यो रोकिँदैन। हेर्नुहोस् है, उहाँ संलग्न हुने कि नहुने भन्ने मात्रै प्रश्न हो। उहाँको चाहिँ अहिले के छ भने कुनै पनि दलहरूलाई कसैलाई होइन अब चाहिँ किन मैले महत्त्व दिइरहनु पर्यो र भन्ने हुने भएको हुनाले उहाँ कुनै दलमा गइहाल्नुहुन्छ भन्ने लाग्दैन। होइन, यो बिचमा अब निमकी पाएको अध्यक्षजीलाई भेट्नु भएको के भएको पोजिटिभली लिनुपर्छ, केही कुराहरू सिक्न बुझ्नका लागि जानुभयो होला। अब अरू दलहरूले अहिले अभिव्यक्ति दिइरहेको कस्तो छ भने उहाँहरूले चाहिँ बडा पोजिटिभली आफ्ना कुराहरू राखिराख्नु भएको छ र हाम्रो पार्टीमा प्रवेश गराउन सके हुन्थ्यो भन्ने आभास उहाँहरूले दिएको बालेन शाहज्यूप्रति दिएको अभिव्यक्तिबाट देखिन्छ। सबै अहिले केही पार्टीहरूले दिइरहनु भएको छ नि होइन, सांसदहरूले पनि त्यो उहाँहरूको चाहिँ ताल चाहिँ त्यो हो, दाउ चाहिँ त्यो हो। तर अब उहाँ संलग्न भए पनि नभए पनि अर्को कसै न कसैले चाहिँ स्वतन्त्रहरूको दल चाहिँ स्वतन्त्र भनेर कुनै हिसाबले स्थापना गर्छ नै गर्छ। त्यो गर्दाखेरि हो स्थापित दलहरूलाई हो कस्तो असर पुग्ला? अघि मैले भनेको यसले स्थापित दलहरूलाई असर गर्छ र हामीले योभन्दा अगाडि पनि एउटा चर्चा भएको थियो, यदि त्यस्तो दल राइट टु रिकल पनि भन्छ, राइट टु रिजेक्ट पनि भन्छ, दुई दलीय प्रणाली भन्छ, सांसदहरू मन्त्री हुन नपाउने भन्छ, डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भन्छ र जुडिसियल पुलिस भन्छ भने यी कुराहरू भनेर कुनै दल आउँछ भने हामी चाहिँ उन्नत लोकतन्त्र पार्टी चाहिँ फेरि त्यस्तो विचार राख्ने कुनै दल आइदियो भने खुसी नै हुन्छौँ, कम्तीमा यस्तै विचार राख्ने अर्को एउटा दल हुन्छ नेपालमा। अब एकैछिन हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ, केही मिनट यहाँसँग कुरा गर्छौँ। जस्तो अहिले गठबन्धन गरेको जो नेपाली काङ्ग्रेस सत्तारूढ गठबन्धनको मुख्य दल नेपाली काङ्ग्रेसले यो स्थानीय तहको निर्वाचनमा धेरै पालिकाहरूमा प्रमुख पद जित्यो, नेकपा एमाले दोस्रोमा रह्यो,
नेकपा माओवादी केन्द्र तेस्रोमा आयो र यही हिसाबले अरूहरू आए. यो नेपाली काङ्ग्रेस पहिलो दल यो स्थानीय तहको निर्वाचनमा बन्न लाग्नुलाई कुन रूपमा लिनुहुन्छ? नेकपा एमालेको दोस्रो दलका रूपमा हुन खोजेको उपस्थितिलाई कुन रूपमा लिनुहुन्छ? माओवादी केन्द्र तेस्रो दलका रूपमा देखिन लागेको यो अवस्थालाई कुन रूपमा लिनुहुन्छ? यो सबै त्यहाँदेखि बालेन शाहज्यूसम्मको यो सबै तथ्याङ्कहरूको दुर्व्यवहार हो. यस अब यसलाई के भन्ने तपाईँको होइन, एब्युज अफ डेटा. काठमाडौँभित्र कुरा गरौँ न, जम्मा जनसङ्ख्या 9 लाखभन्दा अलि बढी, भोटर 3 लाखभन्दा अलिकति बढी, खसेको मत 1,91,000भन्दा अलिकति बढी. अस्ति एउटा त देखिरहेको थिएँ, 51% पनि बदर भएछ मत, 40% भएको हिजो आइरहेको थियो कुनै एक ठाउँमा. यसलाई घटाउने हो भने अब जम्मा जम्मी चाहिँ 1,00,000 मत जति को पनि बहुमत नल्याइकन त्यसको पनि 20-30% मत ल्याएर त्यति मध्येको घट्दै घट्दै कपड छान भएर यति आएको लिएर आउनेले अनि विजय भएको रे. अनि यस्तो विजय हुने काङ्ग्रेस कतिवटा माले एमाले अर्को कुनै के कतिवटा भन्ने कुराको यसको कुनै अर्थ छैन. तर अहिले हामी यो व्यवस्थामा भएको हुनाले यतिलाई नै मात्रै मान्ने हो भने पनि अब नेकपा एमालेको अध्यक्षज्यूले जसरी भन्नुभएको थियो होइन, पुरै एमालेमय सूर्यमय हामी मात्रै, काङ्ग्रेस पनि कहाँ हराउँछ हराउँछ भन्ने कुरालाई बडो नराम्रो ढङ्गले अहिले सम्झिएर मान्छेहरू हाँसिरहेछन्. अब एमाले स्वयंका लागि चाहिँ फेरि राम्रो भयो, किनकि उहाँले हटाउन चाहे जति एमालेभित्रका आफ्ना विरोधीहरू जति सबैलाई हटाएर पनि यत्तिको चाहिँ त्यो प्योरली एमाले राख्न सक्नुभयो. यसर्थमा उहाँका लागि त्यो चाहिँ फाइदाजनक पक्ष र तर जम्मामा चाहिँ यसको अर्थ केही पनि छैन. फेरि यो प्रदेश र सङ्घीय प्रदेशमा त्यति देखिन्न, तर सङ्घीय निर्वाचनमा यसको चाहिँ उल्टो परिणाम देखिन्छ. कसरी? अघि यहाँले सङ्केत गर्नुभयो नि, दलहरूप्रतिको वितृष्णाले नयाँ कुनै दल वा स्वतन्त्र, यसले फेरि अर्को अब म्यानिपुलेसनको अर्को खेल. एउटा त सफल भइसक्यो राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्व, यही अभ्यास गर्न योभन्दा अगाडि रन्जु दर्शनाको सवालमा चाहिँ एकचोटि प्रयत्न गरेको थियो त्यो तत्त्वले. अहिले अर्को झमटमा सफल भएको छ. त्यसो भएको हुनाले फेरि यसको तेस्रो संस्करणको चाहिँ अभ्यास अब सङ्घीय सभामा. तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्व भनिरहनु भएको छ, बालिन शाहको यो अग्रताप्रति तपाईँ खुसी हुँदै हुनुहुन्न होइन? होइन, तपाईँलाई मनै परिरहेको छैन. होइन नि, अघि मैले कस्तो राम्रोसँग भने दलहरूप्रतिको वितृष्णा यहाँ पोखियो, कस्तो राम्रो भयो. उहाँले अझ राइट टु रिजेक्ट पनि राइट टु रिकल पनि भनिदिनु भएको भए कस्तो राम्रो हुन्थ्यो. तर एकचोटि मलाई बताइदिनुहोस् त, अघिल्लो दिनसम्म जसको नामै सुनेको छैन उसलाई भोट हाल्न मान्छे तयार कसरी भयो मिडिया मार्फत? यति कन्भिन्स गरिदिनुहोस् त, किनभने दुईवटा तिनवटा योभन्दा अगाडिका खराब खराबहरूलाई देखाइदियो र त्यसपछि कुनै टेस्ट नभएको उसको विचार के हो भन्ने कुरो नभनिकन कार्यक्रमहरू मात्रै देखाएर अर्को कोही मान्छेलाई प्रस्तुत गरिदियो. स्थानीय तहको निर्वाचनमा त कार्यक्रम नै त हो नि. होइन, स्थानीय तहको निर्वाचनमा कार्यक्रम हो, सही हो. अब यो कार्यक्रमले अघि यहाँले जोड्नु भएको प्रश्न जो थियो नि, सङ्घीय सभाको निर्वाचनमा के असर गर्छ, हो त्यो आधारभूमि तयार यसबाट हुन्छ, हुने नै यहाँबाट हो नि. त्यस कारण आधारभूमि यहाँ तय गरिँदैछ, त्यसैले नै त्यो प्रश्न आएको हो. सङ्घीय सभाको निर्वाचनमा यसको प्रभाव के हुन्छ? प्रभाव हुन्छ. र यो एउटा चाहिँ अब भनिन्छ नि कास्टिङ भन्ने के भन्ने लगायत, यसको प्रयोग चाहिँ राम्रोसँग भएको छ. यो अघि मैले भने एउटा कुरो, युरोपियनहरू अमेरिकनहरू नि 200-300 वर्षको योजना बनाउँछन् कि. तपाईँले युरोपियन अमेरिकनहरू भनिरहँदा बालेन शाहका सन्दर्भमा जोडेर भनिरहनु भएको हो. ऱ्याप संस्कृति के हो त? तपाईँ गुठी विधेयक सिधा भन्दाखेरि बालेन शाह कतैबाट परिचालित भन्न खोज्नु भएको हो? गुठी विधेयक विदेशीको चाहिँ इम्पोजमा नेपालमा जो ल्याइएको थियो नि, सिधा भन्नुहोस् न. होइन, त्यही भन्दैछु, गुठी तपाईँले बालेन शाह कहीँबाट परिचालित व्यक्ति भन्न खोज्नु भएको हो? मिडियाले त्यही गर्यो. तपाईँको बुझाइ कहाँबाट परिचालित त? होइन, मेरो बुझाइ त यही मिडियाले जे दियो
र जे प्रमाणित गर्यो अहिलेसम्म त्यो हो किनकि म त मिडियाको विद्यार्थी हो मिडिया कसरी चाहिँ म्यानिपुलेसन थ्योरीलाई प्रयोग गर्छ भन्ने कुरो मलाई थाहा छ नि त डेटाको एब्युज कसरी गरिन्छ त्यो मलाई राम्रोसँग पढेको छु नि त मैले यसकारण अहिले एकै समयमा हिजोसम्म थाहा नभएको मान्छेलाई कसरी तयार गर्न सकिन्छ हेर्नुहोस् नेवारी राम्रो बोल्न सक्ने हिन्दी मैथिली भोजपुरी राम्रो भएको इङ्ग्लिस पनि राम्रो भएको पढेको पनि र जम्मामा नेपाली संस्कृति होइन ऱ्याप संस्कृतिको प्रमोट गर्ने मान्छे गुठी विधेयकको विरुद्धमा नउभिएको मान्छे एमसिसीको विरुद्ध नउभिएको मान्छे तर पपुलरली इस्टाब्लिस गरेर यहीँको संस्कृतिलाई सक्न सकिने को हुनसक्छ मिडियाले त्यही गर्यो विदेशीसँग मिलेर योभन्दा अरू प्रमाण के चाहिन्छ किनकि गुठी विधेयकको विरुद्धमा उभिनेलाई चाहिँ प्रमोट गरेन मिडियाले प्रमोट मात्रै होइन बराबरीको समय पनि सबै मिडियालाई हेर्ने भने समानुपातिक ढङ्गले दिएन यो अन्तर्राष्ट्रिय अभ्यासमा इलेक्सन अब्जर्भेसनको प्रोसेसमा मिडियालाई शान्तपूर्ण ढङ्गले धाँधली र पूर्ण बनाउने काम नै यही हो यो धाँधलीपूर्ण निर्वाचन हो जहाँ तपाईँको बालेन शाहका प्रति तपाईँको आरोप बालेन शाह परिचालित व्यक्ति हुन् अघि मैले जति तथ्यहरू राखेँ नि यी तथ्यहरूले के देखाउँछ मान्छे स्वयंमा नि अघि एउटा कुरा पनि भनेको छ है सुरुमा आफू प्रयुक्त हुँदै गरेको मान्छेलाई नै म प्रयुक्त हुँदैछु भन्ने पनि थाहा हुँदैन मलाई लाग्छ उहाँ एकदम इनोसेन्ट मान्छे हो उहाँ चाहिँ इनोसेन्ट मान्छे हो हेर्नु है आफ्नो काम गरिरहनु भएको थियो गरिरहनु भएको छ अहिले पनि गर्नुहुन्छ पोलिटिक्समा आउनु राम्रो कुरा हो तर यसले के गरेको छ भन्दा यसले राइट टु रिकल रिजेक्टको बाटो छेकेको छ र गुणात्मक परिवर्तनको अगाडि चाहिँ अर्को एउटा पर्खाल तपाईँले अघि ऱ्याप संस्कृतिलाई प्रमोट गर्ने भनेर भन्नुभयो होइन त्यो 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 हिसाबका उम्मेदवारका रूपमा तपाईँले बालेन शाहलाई लिनुभयो ऱ्याप गाउने मान्छे उम्मेदवार बन्नै हुँदैन हुन्छ नि किन त्यो प्रकारको तपाईँको अलिकति यसलाई प्रमोट गर्ने ऱ्याप संस्कृतिलाई प्रमोट गर्ने यहाँको संस्कृतिलाई तपाईँले भन्नुभयो गुठी विधेयकको विरुद्धमा उभिएको थाहा पाउनुभयो एमसिसीको विरुद्धमा उभिएको थाहा पाउनुभयो नागरिकता अध्यादेशको विरुद्धमा उभिएको थाहा पाउनुभयो जति विषयमा वास्तवमा नेपाल आन्दोलित भयो नि त्यो कुनै पनि विषयमा त नउभिएको उभिनु भएको थियो होला कुनै पनि इन्टरभ्यूमा केहीमा अहिलेसम्म थाहा छ कसैलाई यो पनि थाहा छैन त्यो पनि थाहा छैन ऱ्याप पनि त थाहा थिएन नि त नागरिकलाई उहाँ एउटा ऱ्यापर हो भन्ने पनि थाहा थिएन क्या नागरिकलाई ऱ्यापर भनेर भोट हालेको होइन नि ऱ्यापरको रूपमा उहाँ एकदम चर्चित हुनुहुन्थ्यो त थोरै मान्छेहरू जो ऱ्याप म्युजिकको होइन तपाईँको हामीले नेपालमा चाहिँ त्यो एकजना ऱ्याप गायक हुनुहुन्छ तपाईँको चाहिँ जनजनै चे गोबेरा जस्तो देखिने नबिर्से सरी उहाँको टिसर्ट लगाएर हिँड्दाखेरि चे गोबेराको टिसर्ट भनेर चाहिँ त्यति बेला पक्राउ परे कि मान्छेहरू भनेर त होइन रहेछ त्यो त त्यो ऊ के तपाईँको चाहिँ बफेलो सोल्जर गाउने उहाँको चाहिँ टिसर्ट लगाएर हिँड्दाखेरि मान्छेहरू पक्राउ परे कस्तो कस्तो तपाईँको चाहिँ क्रान्तिकारी गीतहरू गाउनु भएको छ मान्छेलाई थाहा थिएन कि उहाँ ऱ्याप गाउने भनेर भोट हालेको होइन हेर्नुहोस् है तर मान्छेहरूलाई किन गुठी विधेयकको विरुद्धमा त्यसरी उभिएको त्यत्रो मान्छेलाई रगत दिने चाहिँ संस्कृति नै नेपालमा सुरु गरेको ब्लड ब्याङ्क सुरु गर्ने मान्छे स्वयंसेवक रक्तदाता स्थापना गर्ने मान्छेको बारेमा थाहा भएन थाहा दिएन मिडियाले यो त हेर्नुहोस् मैले जुन तहको कुरा गर्दैछु नि यो त युरोपियन अमेरिकनहरूको बिचमा हुने हो भने त नि तपाईँको मिडियाले लोकतान्त्रिक पद्धति अभ्यास नगरेको र असमानुपातिक ढङ्गले उम्मेदवारहरूलाई प्रस्तुत गरेर धाँधली गरेको भन्ने निष्कर्ष निस्किने कुरा हो यो अहिलेको नेपालको मिडिया पर्सनालिटीहरूको पनि चेतनामा घुसिहाल्ने कुरा होइन मैले भनेको कुरा अझै धेरै वर्ष यति देशभर यति धेरै उम्मेदवारहरू थिए ती सबैलाई मिडियाले कसरी स्थान दिन सक्थ्यो भन्ने पनि सक्दैन त्यो सक्दैन ओके त्यो सक्दैन काठमाडौँभित्रका उम्मेदवारहरूमध्ये कतिजनालाई कसरी दिइन्छ अरू देशमा पनि हुन्छ नि त यस्तो तपाईँले जम्मा मैले तपाईँ भन्नाले मिडिया इन प्लुरल फर्म होइन तपाईँ त गर्नुभयो तर चारजना उम्मेदवारको मात्रै चर्चा किन गर्यो हेर्नुहोस् है यो कुरा नै धाँधली हो यसको उच्च बौद्धिक विश्लेषण निर्वाचनको विशेष सन्दर्भमा धाँधलीलाई जोडेर गर्ने भने विश्वका सबै देशमा यसरी हेरिन्छ नि मिडियाले धाँधली गर्यो अनि हामीले पढेका छैनौँ
हामी पढाउँदैनौँ, हामीलाई थाहा छैन मिडिया के हो, विश्लेषण के हो भन्ने कुरो, तथ्यको विश्लेषण यिनीहरू मात्रै गर्छन्। विश्वव्यापी रूपमा निर्वाचनमा निष्पक्षपूर्ण भयो कि भएन भन्नका लागि मिडियाले उम्मेदवारलाई कति समय दियो, कुन कुन उम्मेदवारलाई दियो भन्ने कुरा प्यारामिटरमध्येको एक हो। त्यसो भन्दै गर्दा कति उम्मेदवारहरू मिडियाले आउनुहोस् न, बोलिदिनुहोस् न, आउनुहोस् न भनेर कति भन्दा उम्किने उम्मेदवारहरू पनि त देखियो नि फेरि। त्यो पनि हो, एकदम सही हो। कति तर्कबाट भाग्ने हो नि, बहसबाट भाग्ने हो नि, तिर त्यस्ता उम्मेदवार पनि देखिसकेपछि कि मिडियाले कसरी समातेर ल्याउने भन्ने कुरा पनि त आउँदा नि फेरि। यस्तो छ नि, त्यो तिन चारजना मध्ये फलानुसँग चाहिँ बस्दिनँ भनिएको हो, हेर्नुहोस् है, अहिले नाम किन भनिरहने, फलानुसँग चाहिँ बस्दिनँ भनेर भन्ने पनि भयो। यो अभ्यास नि, नेपालमा राजनीति मात्रै खराब छैन, मिडिया पनि खराब छ। नेपालमा चाहिँ अर्को मिडिया मात्रै खराब छैन, वकिलहरू पनि खराब छन्, गुरु पण्डितहरू पनि खराब छन्, होइन, सबैतिर मिडिया सबै ठिक छन् भनेर म भन्दिनँ, होइन। तर यति बेला मिडियाप्रतिको आक्रोश पनि तपाईँको दल उन्नत लोकतन्त्र पार्टीका उम्मेदवारले राम्रो मत ल्याइदिएको भए चाहिँ यो ढङ्गले व्यक्त हुँदैन थियो होला है। ऊ के अरे, जस्तो प्रेम सागर कर्मचारी तपाईँको पार्टीबाट, उन्नत लोकतन्त्र पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार हुनुहुन्थ्यो, अझ त्योभन्दा अगाडि जाने भने चर्चाकै कुरा भएन भनेर तपाईँले भनिरहँदा तपाईँकै पार्टीबाट मेयरको उम्मेदवार भनेर घोषणा गरिएको थियो, बाहिर आएको थियो भुवन केसी, उहाँको त व्यापक चर्चा भएको थियो नि फेरि, होइन। त्यति बेला उम्मेदवारीको घोषणाको एउटा कुरा भएको थियो, उम्मेदवारी दर्ता, होइन, उम्मेदवारलाई निर्वाचन आयोगले औपचारिक रूपमा चाहिँ प्रचार प्रसारको समय दिएको, त्यो समय थिएन नि, त्यसको पछाडि त फेरि अर्कै कुरा छ। तर त्यहाँ चाहिँ के हुन्छ भने एउटा चाहिँ यस्तो पर्सनालिटी जो पहिल्यैदेखि चर्चित थियो, जसको बारेमा नेपाली समाज सबैलाई थाहा थियो, तर बालन शाहको बारेमा नेपाली समाजलाई थाहा थिएन, नाम सुनेका थिएनन्, तर भोट हाल्न तयार हुने गरिकन मिडियाले बनायो। त्यस कारण मिडियाले बनाएको नै हो र धाँधली गरेकै हो। म अन्तिममा फेरि दोहोऱ्याएर सधैँ, मानिलिउँ तपाईँको पार्टीका उम्मेदवार काठमाडौँकै कुरा गरौँ, प्रेम सागर कर्मचारी, उहाँले कति मत ल्याउनु भयो यो सधैँ, अनि म मेरो अहिलेसम्म 200 कति जान्छन् मात्रै छ, 200 जान्छन् छ, मानिलिउँ साझा विवेकशीलभन्दा ठ्याक्कै पछाडि छौँ हामी, मानिलिउँ उहाँले निकै राम्रो, मानिलिउँ बालेन शाहले जसरी मत प्राप्त गरिरहनु भएको छ त्यही तवरले मत प्राप्त गर्नुभएको भए, र तपाईँको पार्टीका उम्मेदवारलाई बालेन शाहलाई जसरी मिडियाले स्थान दियो त्यही ढङ्गले स्थान दिएको भए, आज स्वागत नेपाल मिडियाका प्रति यो ढङ्गले प्रस्तुत हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? मनको कुरा गरिदिनुहोस् है। एकदम मनको कुरा गर्छु, यहाँले युट्युबमा खोलेर र गुगलमा सर्च गरेर हेरिदिनुहोस्, आजभन्दा झन्डै 15 वर्ष अगाडिदेखि नै प्रेम सागर कर्मचारीको बारेमा मिडियामा धेरै फोटोसहित लेखिएका छन्, धेरै युट्युब च्यानलहरूमा छन्, उहाँको पहिला पहिलाका पुराना कार्यक्रमहरू पनि लगभग 20 वर्ष जति अगाडि त मैले नै उहाँको कार्यक्रम राष्ट्रिय सभागृहमा सञ्चालन गरेको छु, म सञ्चालक भएर, त्यति बेलाको पनि मैले अस्ति सर्च गरेँ, होइन, धेरै उहाँको भन्दा त कैयौँ धेरै, अहिले पछाडि उहाँको धेरै भयो होला, 20 वर्ष अगाडिदेखि कम्तीमा मिडिया अलि सामाजिक हो नि, मैले भनेको हो नि, त्यो बेलादेखि नै उहाँको सबै थोक मिडियामा कभरेज छ, तर अरू बेला भएको भए बरु भएको थियो, निर्वाचनकै बेला चाहिँ भएन। अर्को कुरा के भने, मेरो जुन विचार हो नि अघि मैले भनेको, लोकतन्त्रमा निर्वाचनमा मिडियाको लोकतान्त्रिक भूमिका कस्तो हुनुपर्छ भन्ने यो धारणा त अहिले निर्वाचन लड्ने बेलामा मेरो आएको होइन नि, मैले मास कम्युनिकेसन पढ्दा आएको हो, मैले निर्वाचन कानुन पढ्दा आएको हो, होइन र, मैले एउटा सन्दर्भ पनि भनौँ, एन आउटलाइन अफ नेपलिज इलेक्सन ल भन्ने एउटा मेरो रिसर्च वर्क छ, होइन, पुस्तकको रूपमा, मैले त्यसमा योभन्दा अगाडिका निर्वाचनहरूमा कति कति मिनट कुन कुन दलका उम्मेदवारलाई कति कति समय चाहिँ मिडियाले दियो भन्ने एउटा ग्राफै बनाएर रिसर्च गरेको छु कि, त्यो चाहिँ मिडिया इनिसिएटिभ फर राइट सिक्युरिटी एन्ड सोसल ट्रान्सफर्मेसन भन्ने मिरेस नेपालले यसलाई चाहिँ मलाई यसको रिसर्च वर्क गर्न दिएको थियो। मैले त्यसमा हेर्दाखेरि यति कुरामा पनि चित्त बुझाउन सकिन्छ है, जस्तो अरू मुलुकहरूमा के गरिन्छ भने, पहिला चुनाव जितेका पार्टीहरूलाई जति समय दिइन्छ पहिलोपटक निर्वाचन आउनेलाई त्यति समय दिइँदैन, हेर्नुहोस् है, उसले
कति प्रतिशतको हिस्सा राखेको छ त्यति नै प्रतिशतको समय दिनुपर्छ भन्ने प्रिन्सिपल पनि छ त त्यहाँ चाहिँ तपाईँको मिडियाले बढी समय एउटालाई अर्कोलाई कम समय दियो भने निर्वाचन आयोगले कारवाही गर्छ हस्तक्षेप गर्छ मिडियाहरूलाई हेर्नु यस्तो युगमा पो गइसक्यो त विश्व किनकि मिडियाले त्यो गरेपछि जनताले भोट हाल्ने बारेमा सोच्दै नसोचेको मान्छेले भोट हाल्छन् यो म्यानिपुलेसन हो यो धाँधली हो भन्ने विश्वव्यापी अभ्यासहरू छन् हामी त्यो अभ्यासको चरणमा पुगेका छैनौँ किनकि हामी त नजान्ने मान्छे हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद आभार व्यक्त गर्छु धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार